श्रेया बगिसक्छ के छ जिना त्यो हाम्रो फिचरिङ आज अनि के छ सामेल दोस्त एकदम मजा केही भन्नु छ आज घाम चाहिँ लागेको भए हुन्थ्यो एकछिनतिर दिदी त्यही बस्दिनु नि तपाईँ एकचोटि कस्तो दामी देखाएको थियो के छ कहिले स्पाट के छ जोडी दामी छ यस्तो छ हाम्रो हालत के हो अझै माथि कृष्णजी माथि अझै बनाउँदै बस्ने अरे जाउँ हामी जाउँ रिम दाइ त्यतिले मात्रै भएन नि अझै चाहियो नि होइन दाइ मलाई पछि तपाईँले भ्लग हेर्नु कि एकचोटि मलाई कस्तो हेर्नु देखेको छ भनेर अनि खतरा देखिरहेको छ तर दाइ हो त्यस्तै हो कैलाश बा तिमी के कुरामा एक्साइटेड छौ आज भन्नु त कृष्ण के कुरामा एक्साइटेड छौ दिउँसोडी के कुरामा एक्साइटेड म त अब ठाउँै नआयो मेरो लागि त्यसै एक्साइटेड आज कुन कुरा चाहिँ तिमी धेरै एक्साइटेड छौ भन त आज मौसम राम्रो छ धेरै नपानी परेको छ न घाम लागेको छ भाइ मौसम सधैँ राम्रो हुन्छ क्या त्यहाँदेखि हामी गएर के भन्ने ठाउँको नाम पनि रिभर साइड हो हाम्रो ठ्याक्कै डेस्टिनेसन चाहिँ होइन तिम्रो अघि मौसम दाइ जस्तो यस्तो गरेर स्टिकर हालिदिन्छु नि तिमीलाई अनि जिस्केको त्यत्तिकै राम्रो छ हाम्रो जर्नी स्टार्ट भयो दाइ सामने सबले घुमाइदियो त ए मेरो अनुहार देख्यो क्या यार कस्तो कुरा हो देखा पनि चिन्दैन तिमीलाई अर्को अनुहार हालिदिन्छु कसको हालिदिनु दाइ अब्जेक्सन छ विभिन्न कार्कीको हालिदिनु पर्छ होला तपाईँको छेउमा खतरा लागिसकेको थियो अस्ति ठिक छ दाइको त्यति मात्रै हो जस्तो भमिट आउनु खोज्दैछ तर पनि हामीलाई त्यस्तो छैन किन थाहा छ भ्याली बाहिर हामी कति एकचोटि निस्किन्छ भ्याली बाहिर तिमी भ्याली बाहिर आजै निस्क्यो होला अनि के छ कैलाश बाट अरू के भन्छ आज पौडी खेल्ने हो त्यो होइन हाम्रो आज सिलिकन सफ्टको भ्याली बाहिर फर्स्ट टाइम हुँदैछ पौडी खेल्न पौडी खेल्न साथी त्यसो म त्रिशुलीमा हाम्रो त्यस्तो बोल्दैन वाह क्या दर्द है वो बात है नहीं वो बात खुद यार वो त छ म दाइको सपोर्ट वो बात भीगी राते त्यो मात्रै आयो क्या मलाई राते के छ हप्ताबाट हाल क्या करे हो गया है तुमसे ये कमाल क्या करे हेलो जिना औ तिमीलाई के भयो अरे अनि
विकासले सोच्नु देऊ न यार त्यसो उयो नगर न दाइले सोचेको त फ्ल्याटै होइन दाइ फ्ल्याटै घरमा त चिटिक्क परेकी बुहारी घरमा त चिटिक्क परेकी प्रियारी नि कहिले काहीँ भइहाल्छ गडबडी अब रियाक्सन दिएपछि क्वान अपोजिट रियाक्सन भने जस्तै You guys have a lot of queries inside your mind, inside his mind, right? And he thought like, hey हमदम सिका कभी जीना जीना कैसे जीना सिका कभी जीना मेरे हमदम किन दाइ भिडियो खिच्दा चाहिँ साउन्ड आउँदैन घाट का पानी मुझे खुद में खोल दे दो मेरे यार बात बन जा ओला नानी हो खाता खानु भोकायो होला अब तिमीहरुको छ अब सोचेर गर्दा हो र गाइस के गायो वाशरुम ओ कस्तो मौसम हेर्न ए सरी दाइ सरी मौसम भनेर झुकी गएछ क्या कि दाइले ल हामी यहाँ फर्स्ट टाइम के छ दिदी छोडी के छ ए राम्री चिना के छ घाम छ छोडी के छ नयाँ कस्तो यो तिमीले एभ्री मोमेन्टलाई लिइरहेछौ नि एकदम मैले एकदम लिनुपर्छ सँगै के भित्र छिने नि मलाई के लाग्छ हाम्रो चाहिँ अब यो कुन ठाउँ अरे थोक्रे 40बाट हाम्रो भइसक्यो हिँडाइ अन्त मौसम दाइ अगाडि पछाडि बस्ने टोलीहरू चाहिँ छिटो मेरो अगाडि हो दाइ हामी किङ कस्तो छ सबैजना हामी गनौँ है को छुट्यो कि छुट्टेकोले हात उठाऊ यस्तो हो हाम्रो यहाँदेखि हिँडेर भइसक्यो अझै 4 घन्टा लाग्यो 2 घन्टा लाग्छ अरे 5 घन्टा लाग्यो हो दाइ ल तर गर्मी चाहिँ लास्ट गर्नु रहेछ बाहिर जल्दी एकदम लाग्यो होइन केटी पाट अन्त दिदी हजुर हो ए अन्त ड्राइभर दाइ Yes, of course. बाइकको एक्स्ट्रा अन्त British loud. अन्त दाइ भनेको यस अफ कोर्स भन्दिनु के
हाई दिदी फेरि हाम्रो म्यानेजर दिदी अनि हाम्रो दिदीको यता हाम्रो भिन्दा हामी दोस्त यस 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 ए गाडीले खेल्छ नि उतारो उतारो यस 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 आम्मा के हो म त नराम्रो देख्दैछु त यार के छ दाइ दोस्त दाइ कटम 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 कृष्ण दोस्त कमान कमान यो म्यान के छ खबर एकदम के भन्नु छ तिमीलाई कति पैसा कमाएको भ्लगबाट आज राम्रो देखेको रहेछु म भन न यस्तो अनुहार त्यो कान उयो भयो नि भन्दा पुल कटेपछि हाम्रो के अरे छोडी रिभर साइड फन आउने रहेछ अनि हाम्रो विकास ए के धिन्दाई धिमाई अगाडि हाम्रो अब जान्छ हाम्रो बाटो पारिची रिभर फन अरे हाम्रो आज दामी टुर भन्थ्यो दाइले जे पनि भनिदिनुहुन्छ त्यसमा खुसी लाग्छ क्या इनकेस मोबाइल झऱ्यो भने त गिटी हुने र त्यो पनि नो वरी दाइ इज अन द माइक ल चिर जाने अरे दाइ इज अन द माइक अलिक नजिक आएर अब यस्तै हो दाइहरू पर छिटो आउनु भनिरहेको छ त्यो पनि हाम्रो दामी सिन देखिने रहेछ पछाडि चाहिँ त्यो जानुपर्ने रहेछ पनि काम गर्ने होला हो दाइको पोच दामी छ ओ त उसलाई पर्छ हामीसँग आयो दाइ म पर्खेर ल्याउँछु हामी अब लगभग अब पुग्न आँट्यो होइन एउटा हुन्छ नि एउटा उस नै काट्नुपर्ने क्या समुद्रै काट्नुपर्ने रहेछ अब त खोइ गुड गाउँ भट्टार गोर्खा रहेछ नि त यो त सिट अब हामी गोर्खा भन्ने ठाउँमा आइपुग्यौँ यहाँको लोकल दाइहरू यता हुनुहुन्छ बिहेमा जन्ती गयो जस्तो लागेको छ नि दाइलाई त्यस्तै लागिरहेको छ दाइलाई होइन त दिप्ती होइन त सकिएको नि दामी भइरहेछ अब त्यहाँ हिँडेको चाहिँ दामी देखिने रहेछ नि त नि हो सबजना कृष्ण छ कृष्ण हेन्छम तर कृष्ण अलिक अँधेरो भयो यहाँदेखि चाहिँ हिँड न अझै उज्यालो बत्ती गोला अरे दामी देखिँदो रहेछ यार थाहा थिएन अब तिमीले भन्यो सन्दर्भ निकालिदियो त्यही भएर मैले भनिदिइहालेँ तिमीले डिस्क्राइब गर्दैछ दामी कुरा हो नयाँ हो नि त हामी नयाँ हो मेरो 49.75 किङ हो नि म त होइन अम्म कस्तो त्यो हुन्छ नि कता यता हो कि यता हो रुमै रुम छ त नि बडा दामी दाइ ल्यामै गर्नुभयो हो पुल zip line is this is you river side this is river side is this यस के एक्सप्लेन गर्नु छ दोस्त केही छैन यार ठिकै छ के छैन राम्रो छ म त्यही सोच्दिरह यति नजिक रहेछ नि त खसिन्छ फाइनल दामी दामी ठाउँ लाग्यो मेन दाइको चस्मा हराएर यहाँ हेर नि दोस्त के हो यो उत्यो चाहिँ क्यानोपी रक what a moment
भरे बेलुका चाहिँ बवाल होला जस्तो लाग्यो यार मलाई भरे बेलुका चाहिँ बवाल हुन्छ होला है सुतिँदैन होइन रिभर फन्ड पारी रहेछ यार केटी बाट सब फाइनल पुग्यो सामेल जाम दोस्त छ फाइनल पुग्यो के भन्नु छ के भन्नु छैन दामी लाग्यो मलाई ठाउँ विकास दाइ के भन्नु छ मैले देखिसकेँ अघि देखाइसकेँ त मैले भनि पनि सकेँ झार गएर के लगाइदिनु